हेलो स्टुडेन्ट्स, हामीहरू चाहिँ आजदेखि चाहिँ यो मोरल बुकको एउटा एउटा च्याप्टर चाहिँ हेर्नेछौँ। फर्स्टमा चाहिँ युनिट वानमा चाहिँ द्याट इज द क्यारेक्टर डेभलपमेन्ट भन्ने चाहिँ च्याप्टर छ। त्यो च्याप्टरको भित्र चाहिँ यो फर्स्ट लेसन द्याट इज ऐतवन प्राइड अफ द भिलेज भन्ने चाहिँ यो च्याप्टर दिएको छ। सो यो च्याप्टर चाहिँ आज हामीहरू चाहिँ डिस्कस गर्नेछौँ। सबभन्दा सुरुमा चाहिँ हामीहरूले क्यारेक्टर भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, होइन? वाट इज क्यारेक्टर? यो क्यारेक्टरको बारेमा थोरै कुरा थाहा भयो भने चाहिँ सजिलो हुन्छ बुझ्नुको लागि। सो क्यारेक्टर भन्ने चाहिँ यो मेरुङ वेबस्टर भन्ने यो डिक्सनेरीमा चाहिँ के लेखेको छ भन्दाखेरि, क्यारेक्टर चाहिँ ग्रिक वर्डबाट आएको हो। धेरै कुराहरू ग्रिक वर्डबाट नै आएको छन्, होइन? सो ग्रिक वर्ड कुन भन्दाखेरि क्यारेजियम भन्ने चाहिँ वर्डबाट चाहिँ आएको हो भनेर भनेको छ। त्यसपछि क्यारेजियमको मिनिङ के हो, अर्थ के हो? क्यारेजियमको मिनिङ चाहिँ टु सार्प कट इन फ्युरो भन्छन्, अनि अर इनग्रेभ। अब यो फ्युरो भनेको के हो? फ्युरो भनेको चाहिँ कस्तो भन्दाखेरि, जब हामीले चाहिँ आलु लगाएको हुन्छौँ, आलु लगाउँदाखेरि चाहिँ त्यो साइड साइडमा खनेको हुन्छौँ नि, होइन, खालको जस्तो हुन्छ लामो, त्यसलाई चाहिँ टनेल भन्छन् अथवा फ्युरो पनि भनेर भन्ने गर्छन्। सो त्यही कुरा हो, फ्युरो अर इनग्रेभ। इनग्रेभ भनेको पनि टु कट, होइन, काट्नुलाई इनग्रेभ भन्छन्। सो क्यारेक्टरलाई चाहिँ के भनेको छ भने, क्यारेक्टर भनेको सार्प हो, सार्प गर्न सकिन्छ, यो फ्युरो जस्तो हुन्छ, यो टनेल जस्तो हुन्छ, अनि त्यसपछि टनेल जस्तो भनेको टनेल जस्तो पनि बनाउन सकिन्छ, होइन? अनि त्यसपछि इनग्रेभ, इनग्रेभ भनेको चाहिँ यसलाई काट्न पनि सकिन्छ, यसलाई सार्प गर्न सकिन्छ, तिखार्न सकिन्छ। यसरी चाहिँ क्यारेक्टरलाई डिफाइन गरेको छ, होइन? भनेको क्यारेक्टर चाहिँ जुन हामीमा छ त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउन पनि सक्छौँ, चेन्ज गर्न पनि सक्छौँ, होइन? अनि त्योबाट अझ नराम्रो पनि हुनसक्छौँ, क्यारेक्टर हामीले चाहिँ हाम्रो नराम्रो पनि बनाउन सक्छौँ, त्यस्तो पनि हुनसक्छ, होइन? यसरी चाहिँ क्यारेक्टरलाई चाहिँ जुन चाहिँ हामीले चाहिँ सार गर्न सक्छौँ, तिखार्न सक्छौँ, होइन, जुनलाई चाहिँ हामीले आफैले बनाउन सक्छौँ, द्याट इज द क्यारेक्टर। त्यो चाहिँ क्यारेक्टर हो। क्यारेक्टर चाहिँ वी क्यान मेड द क्यारेक्टर, क्यारेक्टर इज चेन्जेबल भनेर यसरी चाहिँ डिफाइन गरेको छ डिक्सनेरीले। अब यो त भयो डिक्सनेरीको कुरा, क्यारेक्टरको अर्थ, होइन? क्यारेक्टरको बारेमा अझै हामीले यो च्याप्टर जति हेर्दै जान्छौँ त्यति बुझ्दै जान्छौँ, अगाडि बढौँ। सो यो च्याप्टर पढिसकेपछि हामी चाहिँ कस्तो मान्छे हुनुपर्छ त, होइन? म यतापट्टि उभिदिन्छु। सो टु बी इन्सपायर फ्रम वेल बिहेभियर फ्रम एभ्री वान, हामी चाहिँ अरूको कामबाट हामी चाहिँ आफू इन्सपायर हुनुपर्छ। टु वर्क विथ कन्फिडेन्ट, हामी चाहिँ कन्फिडेन्ट भएर चाहिँ काम गर्नुपर्छ। टु एक्सप्रेस गुड मोसन एन्ड बिहेभ एकर्डिङली, हामीले चाहिँ हाम्रो राम्रो बानीहरू देखाउनुपर्छ, अनि त्यसपछि अरूहरूसँग पनि राम्ररी बिहेभ गर्नुपर्छ। टु बी रेडी फर सोसल वेलफेयर एन्ड मोटिभेट अदर टु, सोसल वेलफेयर भनेको चाहिँ सामाजिक कामहरूमा हामी सहभागी हुनुपर्छ अनि अरूलाई पनि मोटिभेट गर्नुपर्छ। मोटिभेट भनेको अरूलाई पनि यो काम, होइन, आफूले गरेको र तिनीहरूलाई पनि हौसला दिनपर्छ, यो काम चाहिँ यसरी गर्नुपर्छ भनेर तिनीहरूलाई पनि उत्साह दिनपर्छ, त्यसलाई चाहिँ मोटिभेट भन्छ। सो टु डेमोन्स्ट्रेट फेयरनेस, फेयरनेस भनेको समानता, निष्पक्षता, होइन, समानता पनि भन्न मिल्छ, सबैलाई समान व्यवहारहरू गर्ने त्यस्तो हिसाबले गर्नुपर्छ। टु बी द रोल मोडल इन द फ्यामिली एन्ड कम्युनिटी, फ्यामिली र कम्युनिटीमा रोल मोडल पनि, रोल मोडल भनेको कस्तो भन्दाखेरि चाहिँ जसलाई देखेर चाहिँ, होइन, अरू मान्छेहरूले पनि ऊ जस्तो भन्नुपर्छ भनेर भन्छन् नि, त्यसलाई चाहिँ रोल मोडल भन्छन्, अग्रज पनि भन्छन् नेपालीमा। रोल मोडललाई अलिकति राम्ररी सजिलै बुझ्नको लागि चाहिँ, जसको कारणले हामीले चाहिँ घरमा गाली खाइन्छ नि, होइन, त्यो चाहिँ खासमा रोल मोडल हो। कस्तो भन्दाखेरि चाहिँ, जस्तै अब त पढ्नुमा यति नजान्ने छस्, होइन, उसको छोरालाई हेर त, रामको छोरालाई हेर त, नभए रामलाई हेर त, होइन, ऊ कति जान्ने छ पढ्नमा भनेर यसरी हामीले गाली खाइन्छ नि, होइन। श्यामलाई हेर त कति हार्डवर्किङ छ, कति मेहनती छ, तेरो त ह्यान्डराइटिङ हेर त, तेरो ह्यान्डराइटिङ भन्दा त सीताको ह्यान्डराइटिङ राम्रो छ। यसरी चाहिँ यिनीहरू चाहिँ हाम्रो खासमा गाली खाने माध्यम अथवा रोल मोडल भन्ने भनेर भनिन्छ, होइन। रोल मोडल भनेको जसलाई देखेर हामीले सिक्छौँ त्यो चाहिँ रोल मोडल हो खासमा, होइन, यसलाई नेगेटिभली चाहिँ नलिनु। सो यो भयो, होइन। अब यसपछि चाहिँ अब हामी च्याप्टरतिर जाउँ, त्यो चाहिँ ऐतमान प्राइड अफ द भिलेज, होइन, प्राइड भनेको गर्व, होइन, गाउँमा चाहिँ हाम्रो यो छ, यो मान्छे भएको गाउँमा म बस्छु भनेर चाहिँ हामीले, होइन, गर्व गरिन्छ नि कहिले काहीँ, होइन। जस्तै अब हामी त गौतम बुद्ध भएको देशमा बस्छौँ, होइन, के अरे, कसैले फरेनरले वेयर डु यु लिभ भनेर यसरी कति कति जाँदा सोध्यो भने चाहिँ
आई लिभ इन द कन्ट्री वेयर गौतम बुद्ध वाज बर्न, होइन गौतम बुद्ध आफू जतिसुकै मूर्ख भए पनि आफू ज्ञानमा होइन एकदमै जिरो भए पनि के भन्छ गौतम बुद्ध भएको त्यसमा बसेर चाहिँ शान भयो हो, त्यस्तै हो प्राइड भनेको चाहिँ शान होइन, भिलेजको चाहिँ शान, अनि यो भिलेजमा चाहिँ यो मान्छे भए भनेर चाहिँ एउटा मान्छेले भिलेजलाई नै होइन चिनाउँछ, सो द्याट इज द प्राइड, त्यसलाई चाहिँ प्राइड भनिन्छ गर्वको विषय। सो ऐतमान यहाँ चाहिँ मैले ऐतमानको चित्र पनि बनाइदिएको छु, यहाँ टोपी पनि लगाइदिएको छु, तर स्टोरीमा चाहिँ बुकमा कतै टोपी लगाएको छ भनेर भने होइन होइन, तर मैले चाहिँ यहाँ बिचरालाई घाम दिने भयो भनेर टोपी लगाइदिएको छु। सो ऐतमान चाहिँ कहाँ बस्छ, साल पोखरीमा बस्छ, साल पोखरीमा थुप्रै घरहरू छन्, यहाँ तिनवटा मात्र छ तर धेरै नै होला होइन, थुप्रै घरहरू होला नि साल पोखरीमा। सो अब ऐतमान यहाँ साल पोखरीमा त बस्छ, तर ऐतमान चाहिँ कस्तो मान्छे भन्दाखेरि चाहिँ स्टुडेन्ट हुन्छ खासमा ऐतमान होइन, अब बाबाआमा चाहिँ ऐतमानले राम्रो पढ्दै हुन्थ्यो, ठुलो मान्छे बन्दै हुन्थ्यो, सबैको बाबाआमाको धारणा यही त हो नि होइन, राम्रो भइदिए हुन्थ्यो छोरा भनेर, यसरी चाहिँ ऐतमानको बाबुआमाले पनि यही कुराहरू सोच्छ, यही कुराहरू उनीहरूले पनि तिनीहरूको सपना हुन्छ, के भन्दाखेरि ऐतमान चाहिँ राम्ररी पढ्दै हुन्थ्यो भन्ने तिनीहरूको सपना हुन्छ होइन। सो तर भनिन्छ नि त्यो बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन होइन, को कोले ढुङ्गा मुढामाथि भन्नुभयो त्यो चाहिँ रङ हो, अहिले चाहिँ अलिकति चेन्ज भएको छ, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ अर्काको छोराछोरीमाथि, यसलाई नेगेटिभली नलिनु, अब यहाँ हेरौँ च्याप्टरतिर छौँ। अब यो च्याप्टरमा चाहिँ के भन्दाखेरि चाहिँ अब ऐतमान चाहिँ खासै राम्रो थिएन पढाइमा होइन, बाबुआमा चाहिँ अब छोराले गरिदियोस् भन्ने यसरी चाहिँ बाबुआमाले सोध्छन्। अब ऐतमान चाहिँ अब त्यति राम्रो चाहिँ अब किन थिएन भन्दाखेरि अब ऊ आफैमा अब एउटा विश्वास थिएन होइन, अनि मैले गर्न सक्छु भन्ने विश्वास, त्यस्तो सोचाइ त्यस्तो खालको ऊ चाहिँ थिएन, ऊ चाहिँ अब सामान्य मान्छे होइन, सामान्य स्टुडेन्टहरू जस्तै थियो, तर ऊ अलिकति नराम्रै थियो पढाइमा चाहिँ भनेर चाहिँ यसरी लेखिएको छ। सो एक दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक दिन चाहिँ ऐतमान चाहिँ होइन लखर लखर अब गाउँबाट स्कुलतिर जाँदै गर्छ, लखर लखर घुम्दै अनि स्कुलतिर जाँदै गर्दाखेरि चाहिँ उसले चाहिँ बाटोमा चाहिँ एउटा किरा देख्छ, त्यो किराले चाहिँ खानेकुरा बोकेर माथि चढिरहेको हुन्छ, अनि उसलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ कि, अनि उसले चाहिँ रोकेर त्यो किरालाई हेर्छ, अनि त्यसपछि त्यो किरा चाहिँ पल्टिन्छ, तल जान्छ, झर्छ होइन, लुट्छ त्यहाँबाट, फेरि त्यो किराले के गर्छ फेरि माथि बोकेर लिएर जान्छ, फेरि लुट्छ, फेरि जान्छ, यस्तो गर्दा गर्दा के हुन्छ किरा चाहिँ अब तिनचोटि चारचोटि घरसम्म गरिसकेपछि ऊ चाहिँ सक्सेसफुल हुन्छ कि, माथि चढ्न चाहिँ सफल हुन्छ, अब किरा चाहिँ माथि चढ्न सफल हुन्छ, माथि चाहिँ चढ्छ, त्यसपछि ऐतमानले चाहिँ अब ऐतमानलाई चाहिँ एउटा आइडिया हुन्छ कि, एउटा विचार हुन्छ भनौँ होइन, कस्तो विचार भन्दाखेरि जब एउटा सानो किराले यत्रो होइन यो खानेकुरा यत्रोचोटि ट्राई गरेपछि चाहिँ लिएर गयो, लान सक्यो होइन, एकचोटि लोट्यो हरेस खाएन, फेरि लोट्यो फेरि हरेस खाएन होइन, फेरि लोट्यो फेरि हरेस खाएन, ऊ जब एउटा सानो किराले चाहिँ गिभअपै गरेन, जबसम्म ऊ सक्सेसफुल भएन तबसम्म उसले गिभअप गरेन भने म त मान्छे हो होइन, मैले किन एकचोटि दुईचोटि गर्दै म हरेस खाने, म पनि त्यति बेलासम्म मेहनत र परिश्रम गर्छु जति बेलासम्म चाहिँ म चाहिँ सक्सेसफुल नबनाउँ भन्ने यस्तो टाइपको उसलाई चाहिँ एउटा आइडिया आउँछ, अनि त्यसपछि उसले के गर्छ अब चाहिँ म चाहिँ होइन, अब उसको क्यारेक्टर चाहिँ अब अलिकति फरक भयो, पहिला चाहिँ कस्तो क्यारेक्टर थियो गिभअप टाइपको क्यारेक्टर थियो होइन, जे कुरा पनि अब गिभअप गर्ने, खासै राम्रो छैन भने कुनै कुरामा त्यसलाई छोडिदिउँ न त, द्याट इज द गिभअप क्यारेक्टर होइन, आज ऐतमानले चाहिँ पढाइ छोड्यो भने चाहिँ होइन मानिले पनि आज ऐतमानले पढाइ छोड्यो भने भोलि चाहिँ उसले गरेको काम कुनै पनि काम उसले गर्ला त्यसलाई नछोड्ला भन्न त सकिएन होइन, किनभने गिभिङ अप क्यारेक्टर बन्यो भने त्यस्तो खालको थिङ्किङ बन्यो भने होइन, अब क्यारेक्टर र थिङ्किङमा के छ, सुरुमा चाहिँ हाम्रो चाहिँ थिङ्किङ चाहिँ चेन्ज भयो भने हाम्रो क्यारेक्टर चाहिँ आफै चेन्ज हुन्छ, हाम्रो सोच चेन्ज हुनु भयो भने चाहिँ होइन, सोच्ने तरिका हाम्रो चेन्ज भयो भने चाहिँ क्यारेक्टर मैले गर्ने बानी व्यवहारहरू यो सबै कुराहरू चाहिँ चेन्ज हुन्छ, त्यही भएर उसको थिङ्किङ चेन्ज भयो, थिङ्किङ चेन्ज हुने बित्तिकै उसको क्यारेक्टर चेन्ज भयो, ऊ चाहिँ नपढ्ने थियो पछि चाहिँ पढ्ने हुन्छ, यो हेर्दै जाउँ है। अब ऐतमानको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऐतमानको चाहिँ थिङ्किङ चेन्ज हुन्छ, त्यसपछि चाहिँ ऊ चाहिँ स्कुलमा गएर चाहिँ आफ्नो शिक्षकहरूलाई पनि यो कुराहरू भन्छ होइन, मैले चाहिँ यस्तो यस्तो देखेँ भनेर यता उता सबै कुराहरू आफ्नो क्लासमा सुनाउँछ, अनि
अनि उसले चाहिँ शिक्षकलाई सुनाइसकेपछि शिक्षकले कस्तो खालको रेस्पोन्ड दिनुहुन्छ भन्दाखेरि चाहिँ कोही कोही मान्छेहरू चाहिँ काम सुरु गर्दै गर्दैनन्, लो स्ट्यान्डर्डको मान्छेहरू हुन्, कोही कोही मान्छेहरू हुन्छन् काम सुरु गर्छन् तर त्यसलाई चाहिँ गिभअप गर्छन्, मिडल स्ट्यान्डर्डको मान्छेहरू हुन्, र कोही कोही मान्छे हुन्छन् जसले चाहिँ नेभर गिभअप, एकचोटि लोटे फेरि उठे, फेरि लोटे फेरि उठे, यस्तो खालको मान्छेहरू पनि हुन्छन् होइन, जुन चाहिँ नेभर गिभिङ अप त्यस्तो खालको मान्छेहरू पनि हुन्छन् भनेर यसरी शिक्षकले चाहिँ रेस्पोन्ड गर्नुहुन्छ। त्यसपछि अब अहिलेमानको अब जुन सोच्ने तरिका चाहिँ चेन्ज हुन्छ होइन, जसले जसरी उसले सोच्थ्यो पहिला त्योभन्दा अलिकति फरक तरिकाले सोच्न थाल्छ। अनि अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ अब केही कामहरू छ नि अहिलेमानले गरेको होइन, अब उसले चाहिँ बिस्तारै उसको पढाइ पनि इम्प्रुभ हुँदै जान्छ, पढाइ इम्प्रुभ गर्नुको लागि चाहिँ वी हेभ टु चेन्ज आवर थिङ्किङ, हामीले चाहिँ हाम्रो सोच बदल्नुपर्छ। यो कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु होइन, त्यो हेर्न सक्नुहुन्छ च्याप्टरतिर जाउँ। अब उसले चाहिँ के भयो त, उसको चाहिँ पढाइ चाहिँ इम्प्रुभ हुँदै गयो, उसको थिङ्किङ चेन्ज भयो, पढाइ इम्प्रुभ भयो, त्यसपछि चाहिँ उसले चाहिँ रिमुभ स्टोन फ्रम द फिल्ड होइन, ऊ हिँड्ने बाटो चाहिँ हिलो हुन्छ त्यही भएर चाहिँ उसले चाहिँ खेतको ढुङ्गाहरू चाहिँ बाटोमा फालिदिन्छ अनि बाटो चाहिँ फोड्ने कोसिस गर्छ, त्यसले गर्दाखेरि बाटो पनि इम्प्रुभ हुन्छ अनि खेतको फर्टिलिटी ल्यान्ड पनि फर्टाइल हुन्छ होइन, त्यहाँ चाहिँ अनि मेज अथवा कर्न भनेको छ भनेको मकै, मकै चाहिँ राम्रो हुन्छ खेतमा पनि प्लस बाटो पनि राम्रो हुन्छ होइन, अनि सबै मान्छेहरूले के गर्छन् उसको तारिफ पनि गरेको हुन्छन् पछि चाहिँ होइन, यहाँ हेर्दै जाउँ। त्यसपछि उसले अर्को के आइडिया दिन्छ भने वर्किङ इन अ लेजर है, आफ्नो साथीहरूलाई चाहिँ जुन हाम्रो खाली समयहरू हुन्छ त्यसमा चाहिँ हामीले काम पनि गर्न सक्छौँ भनेर चाहिँ उसले यसरी अरूलाई हौसला पनि दिन्छ। यो एकदमै राम्रो कुरा हो होइन, खाली टाइममा चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ, यदि हामी स्टुडेन्ट हो भने चाहिँ वी हेभ टु डु समथिङ, फेरि अरू मान्छेले गर्नुहुन्न स्टुडेन्टले मात्रै गर्नुपर्छ तपाईँले हामीलाई किन यत्रो धेरै प्रेसर दिनुहुन्छ यसरी पनि सोच्ने होला, तर स्टुडेन्ट भनेको चाहिँ त्यो मान्छे जसले चाहिँ सिक्न खोज्छ, द्याट इज द स्टुडेन्ट होइन, त्यसलाई चाहिँ म स्टुडेन्ट भन्छु, तर जो मान्छेले सिक्नै खोज्दैन द्याट इज नट द स्टुडेन्ट, द्याट इज नट इभन द पर्सन होइन, त्यो चाहिँ मान्छे पनि होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ। खाली टाइममा चाहिँ हामीले सिकिराख्नुपर्छ सानसानो कुराहरू, पछि चाहिँ हुनसक्छ त्यो काम लाग्न सक्ला, यदि कामै लागेन भने पनि ठिकै छ, हामीलाई सिक्ने बानी त बस्यो, हामीले एउटा काम सिक्न सक्यौँ भने अरू काम त पनि सिक्न सक्छौँ, त्यस्तै कुरा होइन। अब हेर्दै जाउँ यहाँ, अनि लेजर टाइममा चाहिँ के गर्नुपर्छ होइन, लेजर टाइममा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उसले भनेको हुन्छ। त्यसपछि इम्पोर्टेन्स अफ टोइलेट एन्ड हेल्थ हाइजिन होइन, हेल्थ हाइजिन हाम्रो एकदमै इम्पोर्टेन्ट छ, हेल्थ हाम्रो एकदमै होइन हामीलाई हुनैपर्छ, हेल्थ चाहिँ हामी हाइजेनिक हुनैपर्छ, हामी सरसफाइ गर्नैपर्छ भनेर यसरी चाहिँ उसले गाउँमा चाहिँ होइन अरूहरूलाई पनि भन्छ, अनि टोइलेटहरू पनि बनाउनुपर्छ होइन, जुन त्यो गाउँहरूमा चाहिँ कस्तो हुन्छ टोइलेटहरू खासै राम्रो हुन्न अनि खासै त्यो बनाएको हुन्नन् होइन, अहिले पनि नेपालको थुप्रै ठाउँहरू त्यस्तोहरू छ, अनि उसले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ सेयर गर्छ, टोइलेटहरू बनाउनुपर्छ, किन बनाउनुपर्छ भन्ने कुराहरू भन्छ, अनि त्यसपछि हेल्थ हाइजिनहरू होइन, हामी हाइजेनिक हुनपर्छ, क्लिन हुनपर्छ, सफा सरसफाइ गर्नुपर्छ, यस्तो यस्तो कुराहरू चाहिँ उसले चाहिँ अरूलाई जानकारी दिन्छ। अनि यो यस्तोहरू सुनेपछि धेरै मान्छेहरूले चाहिँ टोइलेटहरू पनि बनाएको हुन्छन् भनेर चाहिँ स्टोरीमा लेखेको छ। त्यसपछि ऊ चाहिँ यो फोर्थ नम्बरमा चाहिँ ऊ चाहिँ फर्स्ट हुन्छ क्लासमा होइन, ऊ चाहिँ अब पढाइमा पनि राम्रो हुन्छ, जसको सोच राम्रो भयो त्यसको पढाइ अटोमेटिकली राम्रो हुँदै जान्छ, अनि त्यसपछि चाहिँ ऊ चाहिँ के हुन्छ क्लासमा पनि फर्स्ट हुन्छ। त्यसपछि चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इम्प्रुभ हिज ब्रदर, अहितमानले गर्दा आफ्नो भाइ पनि सुध्रिन्छ, किन भन्दाखेरि एकचोटि चाहिँ अब अहितमानको भाइले चाहिँ बाहिरतिर पेपर फालेको हुन्छ अनि त्यहाँ सरसफाइ गर्ने होइन त्यहाँ क्लिन गर्नेले चाहिँ त्यो पेपर उठाउने बेलामा चाहिँ अहितमानले चाहिँ त्यसलाई रोक छोडिदिनु त्यो मेरो भाइले नै उठाउँछ भनेर उसले चाहिँ आफ्नो भाइलाई त्यो उठाएर डस्टबिनमा फाल्न लगाउँछ। अनि अहितमानले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ह्युमन बिङ ओन्ली बिकम वेल वेन दे करेक्ट देयर मिस्टेक होइन, मान्छेले चाहिँ जब आफ्नो गल्ती सुधार्छन् त्यसपछि बल्ल राम्रो हुन्छन् भनेर भन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो होइन, जब चाहिँ हामीले हाम्रो हामीले गरेको गल्तीहरूलाई सुधार्दै जान्छौँ त्यसपछि हामी राम्रो मान्छे हुँदै जान्छौँ होइन, त्यो कुरा चाहिँ हो। अब अहितमानले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो भाइ पनि एकदमै इम्प्रुभ हुन्छ भन्ने कुरा हो होइन, एउटा मान्छेले गर्दाखेरि एउटा मान्छे घरमा चाहिँ राम्रो भइदियो भने चाहिँ त्यसको राम्रो इम्प्याक्ट चाहिँ के भन्दाखेरि अरूहरूमा पनि पर्छ भन्ने कुरा हो। अनि यस्तै यस्तै गरेर चाहिँ अहितमानले चाहिँ होइन राम्रो राम्रो कामहरू गर्दै जान्छ अनि आफू पनि इम्प्रुभ हुने अनि आफ्नो सराउन्डिङकोलाई पनि इम्प्रुभहरू पार्ने त्यस्तो चाहिँ अहितमानले गर्दै जान्छ। अब यो च्याप्टर चाहिँ होइन यति मात्र छ, अब यसपछि चाहिँ अब थोरै यो च्याप्टरको मेन समरी के छ त हामी त्यो हेर्छौँ है। मेन समरी चाहिँ म यहाँ सरल पढाइदिन्छु,
Character development is not the matter of speaking, but it is a matter of demonstrating in behavior. भनेर भनेको छ क्यारेक्टर डेभलपमेन्ट भनेको चाहिँ हामी चाहिँ यो के अरे बोलेर मात्र हुने होइन, यो चाहिँ के हुनुपर्छ, डेमोन्स्ट्रेट भनेको चाहिँ गरेर देखाउनुपर्छ भन्ने कुरा हो, त्यसलाई चाहिँ मतलब क्यारेक्टर डेभलपमेन्ट भनिन्छ। हामी चाहिँ स्कुलमा मोस्टली के हुन्छ नि, हामी पढ्छौँ लेख्छौँ सुन्छौँ, स्कुल क्लासमा गएर एक्जाममा गएर सर लेखिदिन्छौँ, त्यसपछि ए प्लस लिएर आउँछौँ, अनि खुसी हुन्छौँ होइन, त्यसपछि जान्छौँ पब्जी खेल्छौँ, यस्तो चाहिँ हामीले गर्छौँ। तर क्यारेक्टर डेभलपमेन्ट भनेको खासमा चाहिँ यो कुराहरू पढिसकेपछि बुझिसकेपछि मैले चाहिँ सानो एउटा मात्र कुरा हो के चेन्ज गर्न सक्छु, सानो कुरा होइन, यसरी चाहिँ हेर्नपर्छ, थोरै मात्र कुराहरू मैले के चेन्ज गर्न सक्छु यसरी चाहिँ हेर्नपर्छ, अनि यसरी गरेपछि चाहिँ सानसानो सानसानो कुराहरू चेन्ज गऱ्यो भने वी विल बिकम द बेटर पर्सन। त्यसपछि चाहिँ गुड क्यारेक्टर क्यारेक्टर क्यान बी डेभलप थ्रु सेल्फ कन्फिडेन्स कर्टेसी एन्ड डिभोसन। राम्रो क्यारेक्टर चाहिँ कति बेला डेभलप हुन्छ भन्दाखेरि जब चाहिँ हामी सेल्फ कन्फिडेन्स हुन्छौँ होइन, हामी चाहिँ आफैमा कन्फिडेन्स। अब सेल्फ कन्फिडेन्स कसरी भइन्छ, ऐतबान जस्तै भनेको, सेल्फ कन्फिडेन्स हुनको लागि चाहिँ हामीले केही कुराहरू हेरेर त्यहाँबाट सिक्यौँ भने त्यसपछि हामीलाई कन्फिडेन्स आउँछ। जस्तै ऐतबानले किरालाई हेरेर सिकेको थियो नि, त्यसपछि उमा कन्फिडेन्स आएको थियो म चाहिँ गर्न सक्छु भन्ने। त्यस्तै गरेर क्यारेक्टर डेभलप हुनको लागि चाहिँ सेल्फ कन्फिडेन्स चाहिन्छ भन्ने कुरा हो। त्यसपछि कर्टेसी, कर्टेसी भनेको शिष्टाचार होइन, अरूलाई आदर सत्कार गर्ने। आदर सत्कार गर्यो भने कसरी क्यारेक्टर डेभलप हुन्छ, आदर सत्कार गर्यो भने राम्रो कुराहरू सुनिन्छ, अरूले भनेको मानिन्छ, राम्रो कामहरू गरिन्छ होइन, त्यसपछि क्यारेक्टर डेभलप हुन्छ। अनि अर्को चाहिँ डिभोसन पनि भनेको छ। अब डिभोसन भनेको चाहिँ समर्पित, कुनै पनि काममा चाहिँ हामी पुरै टोटल्ली समर्पित भयौँ। समर्पित हुनु भनेको के हो भन्दाखेरि, जस्तो मेरो काम पढ्ने हो भने होइन, इफ रिडिङ इज माई वर्क, यदि मेरो काम चाहिँ पढ्ने काम मेरो हो भने मैले अरू कामलाई छोडेर पनि म के गर्न पऱ्यो, सुरुमा चाहिँ पढ्न पऱ्यो। मैले पब्जी र फ्री फायरलाई छोडेर भए पनि पढ्न पऱ्यो। अब यो बाट यो हेरेर फेरि पब्जी र फ्री फायर त खेल्नै हुन्न भन्ने त्यो पनि होइन होइन, यसको बारेमा म पछि भिडियो बनाउँछु यदि रिक्वेस्ट आयो भने चाहिँ। सो हामी चाहिँ के हुन पऱ्यो, डिभोटेड हुन पऱ्यो होइन। डिभोटेड भनेको चाहिँ त्यो काममा चाहिँ टोटल्ली समर्पित भएर चाहिँ त्यो काम गर्न पऱ्यो, अरू कामलाई छोडेर भए पनि। इफ वी आर द स्टुडेन्ट देन वी हेभ टु रेड, इफ वी आर द वर्कर देन वी हेभ टु वर्क, होइन, अरू कामलाई अलिकति साइडमा राखेर त्यो कुरा हो डिभोसन भनेको। देन वी विल बिकम द क्यारेक्टर पर्सन होइन, क्यारेक्टर भएको मान्छे बनिन्छ हामी चाहिँ। त्यसपछि चाहिँ फर द्याट इभन अ स्मल पर्सन अर इन्सिडेन्ट क्यान बी इन्सपायर इन्सपिरेसनल होइन, यसको लागि चाहिँ के हुन्छ, ऐतमान जस्तै सानसानो कुराले पनि हामीलाई इन्सपायर गर्न सक्छ। हामी चाहिँ सोच्छौँ कि हाम्रो लाइफमा ठुलै चेन्जेस आउँछ, हाम्रो लाइफमा चाहिँ भगवान् नै आउनुहुन्छ, अनि आउनु भएर चाहिँ ल तँले यो काम गर्नु छोड, तँलाई यो काम गर्नु म शक्ति दिन्छु होइन, त्यसपछि चाहिँ चेन्ज हुन्छ, यसरी चाहिँ हामीले सोच्ने गर्छौँ। त्यो चाहिँ एकदमै गलत कुरा हो। हामीले सानसानो कुराहरू सराउन्डिङबाट सिक्न सकिन्छ, सानसानो कुराहरू किराहरूबाट कमिलाहरूबाट पनि वी क्यान लर्न होइन, इभन फ्रम द एन्ट, हामी जुन कुराबाट पनि हामीले चाहिँ सिक्न सकिन्छ। तर चाहिँ हामी सिक्न चाहेनौँ भने चाहिँ हामीलाई भगवान् नै आउनु भयो भने पनि हामीले सिक्दैनौँ होइन। सिक्न नचाहेको मान्छेलाई ठुलै क्याम्ब्रिज युनिभर्सिटीमै पठाइदियो, अक्सफोर्ड युनिभर्सिटीमै पठाइदियो भने चाहिँ त्यो मान्छे चाहिँ बाँदरको बाँदरै हुन्छ, यदि सिक्न खोजे होइन भने। सिक्न खोजेछ भने चाहिँ सानसानो सानसानो स्कुल कलेजको पनि होइन, स्कुलको स्टुडेन्ट पनि के हुन्छ, एकदमै राम्रो हुन्छ, यदि त्यो चाहिँ सिक्न खोजेछ भने है। अब यहाँ चाहिँ अर्को कुरा हेऱ्यौँ है, त द पर्सन हु आर मोटिभेटेड बाई देम एन्ड कन्टिन्युसली किप अन वर्किङ विल बी एबल टु ग्रेब द प्रेज एन्ड द सक्सेस इन देयर लाइफ। द पर्सन हु आर मोटिभेटेड बाई देम भनेको चाहिँ मोटिभेसन भन्दा पनि यहाँ अलिकति इन्सपिरेसन भन्ने शब्द चाहिँ जोड्दै गयो हुन्थ्यो, त्यही पनि ठिकै छ। इन्सपिरेसन जब चाहिँ हामी चाहिँ भित्रैबाट इन्सपायर हुन्छौँ, इन्सपायर भएर चाहिँ कुनै काम गर्छौँ होइन, अनि त्यसपछि त्यो कामलाई चाहिँ किप अन वर्किङ भनेको चाहिँ त्यसलाई चाहिँ नछोडिकन गऱ्यो भने चाहिँ त्यसमा अवश्य सक्सेस पाइन्छ भन्ने कुरा हो। जति हामी धैर्य भएर चाहिँ त्यो कामलाई गर्दै गयौँ त्यसमा चाहिँ अभियसली वी विल गेट सक्सेस होइन। अब यहाँ चाहिँ अर्को कुरा हेऱ्यौँ है, त पोजिटिभ थट्स एन्ड बिहेभियर मेक ह्युमन क्यारेक्टर अर रोल मोडल। पोजिटिभ थट एन्ड बिहेभियर भनेको चाहिँ राम्रो सोचाइ हुने, अनि राम्रो के हुने भन्दाखेरि चाहिँ बिहेभियर, अरूलाई हामीले राम्रो व्यवहार गऱ्यौँ, हाम्रो सोचाइ पनि राम्रो छ भने हामी चाहिँ अभियसली रोल मोडल भइन्छ भन्ने कुरा होइन। यही कुराहरू चाहिँ यहाँ लेखेको छ अब समरीमा। अब यो एक्सर्साइजेसहरू चाहिँ म भन्दिनँ, एक्सर्साइजेसहरू चाहिँ अब आफैले गर्नुपर्छ होइन,
8 क्लास पुगिसकेपछि सो एक्सर्साइजहरू आफैले गर्नु होला. आज चाहिँ हामीहरूले चाहिँ अल्पमानको बारेमा होइन उसको चाहिँ क्यारेक्टर अनि उसको चाहिँ चेन्जेसहरू के भयो भन्ने कुराहरू चाहिँ आज हामीहरूले सर हेऱ्यौँ. सो अब आजलाई चाहिँ यति नै. सो अर्को च्याप्टरमा चाहिँ वी विल डिस्कस एबाउट क्यारेक्टर होइन, फेरि हामी चाहिँ क्यारेक्टरको बारेमा चाहिँ अर्को च्याप्टरमा चाहिँ अलिकति धेरै डिस्कस गरौँला.